सम्मानित दर्शक महानुभावहरु बुद्ध सामुदायिक टेलिभिजनको प्रस्तुति कार्यक्रम बुद्ध राइजमा यहाँहरुलाई हार्दिक स्वागत छ। हरेक दिन फरक फरक विषयवस्तु प्रसंग केन्द्रित कुराकानी र छलफल गर्ने यो कार्यक्रमको श्रृंखलामा आज हामी चर्चा गर्दै छौं कि नेपाली कांग्रेसको केही दिन अगाडि सम्पन्न भएको महासमिति बैठक र त्यसपछि अबको कांग्रेसका सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्दै छौं। खासगरी महासमिति बैठकमा उठेका मुख्य विषय र त्यो विषयसँग सम्बन्धित रहेर कुराकानी गर्नका लागि आज हाम्रो स्टुडियोमा नेपाली कांग्रेसका नेता चन्द्र केसी हुनुहुन्छ। सबैभन्दा पहिला अतिथिज्यूलाई स्वागत छ यहाँलाई। धन्यवाद विक्रम भाइ। आरामै हुनुहुन्छ? ठिक छ। कांग्रेसको महाधिवेशन एक खालको कुम्भ मेला सम्पन्न भयो, अत्यन्तै ठुलो शक्तिशाली महाधिवेशन पछिको सबैभन्दा ठुलो शक्तिशाली पावर भएको यो समितिको बैठक त्यति प्रभावकारी देखिएन भन्ने खालका आलोचनाहरू पनि भए। यहाँ आफै सहभागी भएका नाताले, त्यहाँ सम्बोधन गरेका नाताले यो महाधिवेशनले पार्टीलाई कस्तो खालको सन्देश दियो? अब त्यहाँ तपाईँले भन्नुभयो एकदम यो पार्टीको नेपाली काङ्ग्रेसको अत्यन्त महत्त्वपूर्ण यो संवैधानिक निकाय पनि हो, राजनीतिक निकाय पनि हो र निकासको निकाय पनि हो र यसमा देशभरिबाट आएका झन्डै 1500 महासमिति सदस्य साथीहरूको 10 दिनसम्म चलेको, अब हुन त विशेष गरेर 7 दिन मात्रै चल्यो खास बोल्ने साथीहरूले बोल्नुभयो पनि, तर यो ऐतिहासिक हो। किन ऐतिहासिक हो भने तपाईँले भन्नु होला किन लास्टमा चाहिने धेरै सङ्ख्या कम भयो, मान्छेहरूको न्यून सङ्ख्यामा चाहिने यो महासमितिलाई ताली पिटाएर जबरजस्ती चाहिने पास गराइयो भन्ने कुराहरू जुन आएको छ, त्यो त महासमितिका सदस्य साथीहरू बाहिर चिच्याउने, बाहिर उफ्रने, बस्नु पऱ्यो नि त अन्तिमसम्म। हामी म बसेको अन्तिमसम्म, त्यसैले यसले महत्त्व राख्दछ। र अर्को मैले तपाईँलाई ऐतिहासिक यसर्थमा भनेको कि नेपाली कङ्ग्रेस अहिलेसम्म पार्टीको संरचनागत र साङ्गठनिक हिसाब किताबमा चाहिँ नि मिक्स प्रणालीमा चाहिँ नि गएको, जस्तो सभापतिको निर्वाचित सभापति, निर्वाचित महामन्त्री, निर्वाचित कोषाध्यक्ष र अर्को चाहिँ नि 25 जना चाहिँ निर्वाचित सदस्य र बाँकी चाहिँ नि मनोनितको जुन व्यवस्था थियो त्यसबाट फर्को मारेर एक स्टेप अगाडि चाहिँ नि गएको छ। त्यो भनेको सबै पदाधिकारीहरू, 2 उपसभापति सहित 2 उपसभापति, 2 महामन्त्री, 7 जना सहमहामन्त्री अनि 25 जना अहिले बढाएर कति लगिया छ, 41 जना कति बनाइया छ जुन सदस्य सङ्ख्या निर्वाचित, त्यसले गर्दा यो बहुपदीय अथवा सामूहिक नेतृत्वमा चाहिँ यो गएको छ। यद्यपि म भने यसको चाहिँ विरुद्धमा बोलेको थिएँ। मैले के भनेको थिएँ भने कङ्ग्रेसले मिश्रित प्रणाली हेरिसक्यो, कङ्ग्रेसमा नयाँ कल्चर, नयाँ अनुशासन, नयाँ त हुँदैन तर संस्कार संस्कृति र चाहिने अनुशासनको कमी कमजोरीका कारण सभापतिलाई शक्तिशाली बनाउनु पर्यो भन्ने, अनि यो जीवनको उत्तरार्धमा गणेशमानजी अथवा किशुनजी अथवा चाहिँ तपाईँको गिरिजाबाबुले पनि यो सभापति पद्धतिमा नै फर्किनुपर्छ, जबसम्म हामी चाहिँ नि अलिकत वेल कल्चर्ड हुँदैनौँ, वेल डिसिप्लिन्ड हुँदैनौँ, वेल हाइरार्की म्यानेजमेन्ट जबसम्म हामीले गर्दैनौँ तबसम्मलाई चाहिँ नि यो सभापति पद्धतिमा जानुपर्छ भने त्यस अर्थमा म आफू चाहिँ त्यस अर्थमा बोलेको हुँ। र यो कार्यकाल फेरि सधैँका लागि र सबैका लागि 5 वर्ष भन्या चाहिँ तपाईँको कुनै ठुलो कुरो होइन, यसलाई प्रक्षणको रूपमा चाहिँ नि फेरि लैजाउँ त एकपटक भन्ने उसमा म बोलेको हुँ। र मैले अर्को त नयाँ कुराहरू पनि बोलेको थिएँ त्यहाँ, जस्तो राष्ट्रियताको सवालमा सुस्ताका जनताले लाल पुर्जा खोसियो भन्छन् अनि त्यो सुस्ताका जनताको राष्ट्रियता कहाँ छ, त्यस्तै मैले त्यहाँ कुरो उठाएको थिएँ। अनि पशुपति नगरको चाहिँदेखि लिएर कञ्चनपुरसम्मको सीमा स्तम्भहरू सारिएका छन्, लुटिएका छन्, हराएका छन्, तिनका बारेमा काङ्ग्रेस किन बोल्दैन र सीमाको चाहिने क्षेत्रमा बसेका सबै नेपालीहरूले खोइ हाम्रो राष्ट्रियताको पहिचान के हो भनेर आवाज उठाएछन्, त्यसको बारेमा काङ्ग्रेस किन बोल्दैन। अब प्रजातन्त्रका कुरा मात्रै गरिराख्ने, प्रजातन्त्रमा चाहिँ 30 वर्ष पञ्चायतले खायो भनेर तानासाही व्यवस्था भयो भनेर त्यसलाई फाल्ने, तर तपाईँहरू चाहिने शेरबहादुर रामचन्द्र अथवा अहिले देखिएको नेतृत्व पङ्क्ति जुन छ त्यो सबै 28 वर्षसम्म चाहिँ तपाईँको पदमा बसिराख्ने, नयाँ पुस्तालाई नदिने भनेर त्यस अर्थमा पनि म बोलेको थिएँ। नयाँ पुस्तालाई चाहिँ सत्ता हस्तान्तरण गर्नुहोस्, तपाईँहरू अभिभावकको रूपमा बस्नुहोस् मैले भनेको थिएँ। तर दुर्भाग्य के छ भने नयाँ पुस्ता पनि एकले अर्कोलाई गन्दैनन्, जस्तो गगन थापालाई प्रदीपजीले मान्नुहुन्न, प्रदीपजीले फेरि विश्वप्रकाशलाई मान्नुहुन्न होला, फेरि तिनटेलाई नमान्ने अर्को कल्याण गुरुङ होला, अर्को चाहिने तपाईँको बद्री पाण्डे होला, अर्को गोविन्द चाहिने भट्टराई होला, अर्को चाहिने गुरु घिमिरे होला। अब यी चाहिँ तपसिलका जति पनि देखिएका चर्चित छन् अहिले चर्चामा आएका, विशेष गरेर अहिले 3 जनाको बढी चर्चामा देख्छु म, प्रदीप पौडेल, गगन थापा र विश्वप्रकाश, र अलिकति चाहिने अहिले करिब करिब काङ्ग्रेसको
संसदमा धर्म निर्वाह गर्ने काम गगन थापाले गरेका छन्। गगन थापाले गर्नुभएको छ। अब गगन थापाको बारेमा अब उनले पनि चाहिँ त्यो युवाहरूलाई मिलाउन सक्नु पर्यो, उनले पनि मिलाउन सकेको अवस्था म देख्दिनँ। त्यसैले कङ्ग्रेसले चाहिँ नि एउटा नयाँ ढङ्ग र नयाँ उसबाट जानुपर्छ। त्यसैले प्रजातन्त्र मात्रै भनेर पुग्दैन, तानाशाही प्रवृत्ति चाहिने छ। किनभने सिद्धान्तभन्दा सिद्धान्त हराएको व्यक्ति स्वार्थ मौलाएको अवस्थाले काङ्ग्रेस युवा अवस्थामा गएको हो भनेको गगन थापाको नेतृत्व गर्ने अवस्था काङ्ग्रेसमा आजै आउँछ होइन? मैले त्यस अर्थमा भने होइन। अब कहिलेकाहीँ के हुन्छ भने टुडे इलेक्सन विल बी द टुमारोज रिजल्ट भन्छ। गगनले आज जे गरिराखेको छ भोलिको आउने पुस्ताको आफूलाई चाहिने मेन्टेन गरे भने आउने पुस्ताको र भोलिका दिनको नेता चाहिने हुनसक्छ भन्ने त सम्भावना बोकेको एउटा व्यक्तित्व हो। राजनीतिमा त्यो सम्भावना त कामेर हो। अब जस्तो यो महाधिवेशनमा अर्को एउटा चर्चाको विषय महासमिति बैठकमा खास गरी हिन्दू धर्मको एजेन्डालाई पनि जोडतोडका साथ प्रचारमा ल्याइएको थियो, तर त्यति धेरै छलफल र बहसमा प्राथमिकतामा पामा परेन पाएन भन्ने ढङ्गका पनि होइन। अब तपाईँले एउटै कुरा के मान्न सक्नुहुन्छ भने अब यो हिन्दू राष्ट्र अभियानको अभियन्ता मध्येको म पनि एक हुँ, खुम्बहादुर खड्का संयोजक हुँदा त्यस कमिटीको केन्द्रीय सदस्य पनि म हुँ, र म शङ्कर भण्डारी शङ्कर पाण्डे र चाहिने डडेलधुराको सभापति कर्ण मल्ल हामी भयङ्करै खटेको हामी लागेको पनि हो र झन्डै 743 जनाले बहुमतले त्यो पास गरेर चाहिँ तपाईँले हामी दर्ता पनि गरेका छौँ। अब काङ्ग्रेसभित्र अहिले के देखिन्छ भन्नुहुन्छ भने यो दुईवटा धार छ। हामी सांस्कृतिक राष्ट्रवादका पक्षधर हौँ। संसारमा जहाँ पनि तपाईँको चाहिँ के छ भन्नुहुन्छ भने धर्म बिनाको देश छैन। अमेरिकाको राष्ट्रपतिले बाइबलमाथि हात राखेर चाहिँ तपाईँले शपथ खान हुने, लेबनानको राष्ट्रपतिले चाहिँ तपाईँको क्रिस्चियन बन्नुपर्ने संविधानमै लेखिया छ, त्यहाँको प्रधानमन्त्री फेरि मुस्लिम हुनुपर्ने त्यो पनि लेखिएकै छ, जापानको सम्राट हुनुलाई बुद्धिस्ट हुनुपर्ने, थाइल्यान्डको राजा हुनुलाई बुद्धिस्ट हुनुपर्ने, अनि बेलायतको महारानी हुनुलाई क्याथोलिक हुनुपर्ने, अनि बेलायतको प्रधानमन्त्री हुन पनि क्याथोलिक हुनुपर्ने, किनभने टोनी बेलरले प्रोटेस्टेन्टको धर्म परिवर्तन गरेर प्रधानमन्त्री भएको छ। संसारमा धर्म कहाँ छैन बाबा, र म फेरि धर्मको पादरी होइन, तर म यस अर्थमा भनेको कि बहुसङ्ख्यक जनताले लाई चाहिँ तपाईँले किल्चेर अथवा उसको भावनालाई कुठाघात गरेर अगाडि बढ्नुभयो भने त्यसलाई प्रजातन्त्र मानिँदैन। ओमकार समुदायको अथवा ओमकार परिवारका कुरा उठाउनु भयो भने बहुसङ्ख्यक भन्नाले त इन्डिभिजुअल्ली पब्लिकहरूको राय लिएन होला, तर तिनै पब्लिकले छनौट गरेका एउटै कुरा के मान्नुहोस् भन्नुहुन्छ भने नेताहरूले स्वीकार गरेका हुन्, गिरिजाप्रसाद कोइरालाले मैले थाहै पाइनँ धर्मनिरपेक्षता घुसाए कसरी, सुशील कोइरालाले सार्वजनिक रूपमा भन्नुभएकै हो कसरी घुसाए, अहिलेका नेता कोही पनि बोल्नै सक्दैनन्, चाहे तपाईँको अहिलेको प्रधानमन्त्री केही पनि भन्नुहोस् न, तपाईँले देख्नुभयो अहिले अहिले के हेर्नुभयो भन्नुहुन्छ भने सांस्कृतिक राष्ट्रवादका पक्षधर चाहिँ काङ्ग्रेस पार्टीभित्र एउटा छ, एउटा पक्ष छ जस्तो हाम्रो बाटो छ, त्यसमा किसिमले छिटो होला अथवा चाहिँ तपाईँको विमला नेतीजीहरूले चाहिँ धर्मनिरपेक्षताको कुरो उठाउनु भएको छ। मैले के भन्छु भन्नुहुन्छ भने संसारमा म हुन त तपाईँले अहिले सोध्नु होला, म दुईवटा चिज मान्दिनँ हेर्नुहोस् अहिलेसम्म भएको देख्दिनँ। निरपेक्ष भन्ने चिज संसारमा छँदै छैन, निरपेक्षको अर्थ खोज्नियो भने त आकार नभएको डिसबिलिभ थाहा नभएको विश्वास नभएको त्यस्तो नहोला, तर त्यस्ता शब्दहरू चयन गर्ने र यसलाई घुसाउने काम कहाँबाट भयो त? अब होइन, तपाईँले एउटै कुरा चाहिँ भन्ने भने तत्कालीन चाहिँ तपाईँको पार्लियामेन्टको अथवा संविधान सभाबाट जुन घुसाइयो सुभाष चन्द्र नेवाङ यसको सबभन्दा ठुलो जवाबदेही हो, मसँग जेल पनि उहाँ बस्नु भएको हो, उहाँ सधैँ चाहिने वकिल हो, बहुत काइती भाषा प्रयोग गर्न र यस्ता खुराफाती र षड्यन्त्रकारी काम गर्नमा माहिर हो, तर त्यसको चेक चाहिँ नि त्यो फेरि तपाईँलाई एउटा कुरा पनि मान्नु पर्ला, संसारमा धार्मिक युद्ध त भएकै छन् तपाईँले जान्नुभएकै छ, तपाईँ टेलिभिजनमा तपाईँ मिडियामा काम गर्नुहुन्छ, त्यसैले यो यत्रो धर्म जस्तो ठुलो चिजलाई एउटा अफिमको संज्ञा दिने माओसेन्तुङको मुलुकमा त अहिले धर्मले फङ्सन गर्न थालेको छ, बुद्धिस्टहरू बढिरहेछन् भनेदेखि हाम्रो मुलुकमा चाहिँ तपाईँको सनातन धर्म भनेको वैदिक धर्मको बारेमा जुन चाहिँ तपाईँको 94% यो चाहिने ओमकार समुदाय अथवा हिन्दूलाई मात्रै गर्नुभयो भने पनि अलिक घटेकै होला, 60% त माथि नै छ। त्यसैले चारजना नेता कोठरीमा बसेर कसैका पैसा खाएर कसैको चाहिँ तपाईँको भाडाको टट्टु भनेर अनि तपाईँको निर्णय गर्न पाइन्छ? तपाईँले तपाईँ जस्तो मान्छे तपाईँ चाहिँ अहिले मलाई अन्तर्वार्ता लिइराख्नु भएको छ, कहिले सदनमा सुन्नुभयो यसको बारेमा बहस कहीँ भयो? रातारात चाहिँ तपाईँको चाहिँ पास गराइयो, अरू पास गर्ने क्रममा चाहिँ ताली पिटाइयो अनि यसलाई खुसुक्क त्यसभित्र हालियो, राति भएको थियो, राति चाहिँ तपाईँलाई कसैलाई फुर्सद पनि थिएन, कसैलाई के को हतारो त्यहाँबाट चाँडै निक्ली बिहान आउँदा पास भयो, त्यो लेखियो।
अत्यसर्थमा आएको हो त्यसमा त्यसबारे देखि अब यो मुद्दा सुसुप्तै भएर जाने हो अथवा यो मुद्दा यो मुद्दा सुसुप्त कुनै हालतमा हुँदैन कुनै हालतमा हुँदैन तपाईलाई म एउटा कुरा भन्न चाहन्छु हेर्नुस् एउटा कुरा के हुन्छ भने ठगहरुले के गर्न सक्छन् जस्तो तपाईलाई अहिले तपाईले कति मान्नुहुन्छ मान्नु न विक्रम जी त्यो तपाईले जान्ने कुरा हो दुनियामा अहिले सम्म मार्क्सवाद त लागू भएन नि कहीं पनि लेनिनले गरे आफ्नो बाद ल्याए मार्क्सले गर्यो आफ्नो बाद ल्यायो हैन त्यसले कहिलेकाही के हुन्छ भन्नु चाहिँ परम्परागत कुराहरुलाई तोडिएर आफ्नो हिसाबको अनि उलाई चाहिँ तपाईको लगाइन्छ त्यस्तै नेपालमा जबरजस्ती धर्मनिरपेक्षता चाहिँ तपाईको लाग्छु भनेर यहाँ लादिन्न तपाई र म अहिले बोलेका छौ यो चाहिँ तपाईको सापेक्ष हो तपाईहरु हामी जुन बिल्डिङमा बसेका छौ यो सापेक्ष हो तपाईले जुन टेलिभिजन मन्त्रवार्ता लिइराख्नु भएको छ यो सापेक्ष हो विज्ञानको कुन चाहिँ तपाईको दर्शनले निरपेक्षता मान्छ मान्दैन नि न्यूटन जस्तो चाहिँ तपाईको क्रान्तिकारी वैज्ञानिकले जो ग्रेभिटी पत्ता लगाए उनले त निरपेक्षता मान्दैनन् डार्विनको तपाईको अस्तित्ववादी सिद्धान्तले मान्दैन त्यसकारण यी तमाम कुराहरुको बारेमा जुन उठाइएका छन् यो नेपालको सन्दर्भमा गलत र नेपाली जनतालाई ठगेर गरिएको छ र यसको ज्वलन्त उदाहरण तपाई अस्ति मात्रै एसिया पेसिफिक समिटमा जुन तपाईको कोरियनहरुको जुन आएको छ र नेपालको सरकार जले यो देश हाकेको छ त्यो चाहिँ सबोर्डिनेट बन्न मिल्छ सब कोर्डिनेटर बन्न मिल्छ त्यसको विरुद्धमा यत्र आवाजहरू उठिरहेका छन् कान्तिको टेलिभिजन देखि लिएर साराले चाहिँ तपाईको यसको तपाईकै बुद्ध टेलिभिजनले पनि खेदो खनिरहेछ त्यसैले नेपालको मिडिया टोटल यसको अगेन्स्टमा गएको छ भन्दा अरबौँ रुपियाँ हामीले चुनावमा लिएका हौँ भनिएको छ हिजो अस्ति मात्रै कान्तिपुर टेलिभिजनले एक्सपोज गर्यो कि यो चाहिँ नि के समथिङ एकनाथ ढकाल मार्फत हामीले चाहिँ नि यो संविधान सभामा घुसाएको भन्ने कुरो अन्तर्राष्ट्रिय जगतमा अन्तर्राष्ट्रिय तपाईँको मिडियामा जब आइसकेपछि यहाँभन्दा ठुलो प्रमाण तपाईँले के खोज्नुहुन्छ ठिक छ अब यो धार्मिक विषय अनन्त बहस हुन्छ फेरि पनि अर्को श्रृङ्खलामा कुरा गरौँला अब महाधिवेशन र कङ्ग्रेसको नेतृत्वकै कुरा गर्ने सन्दर्भमा चाहिँ पार्टी सभापतिको राजीनामाको कुरा तत्काल विशेष महाधिवेशनको कुरा पनि उठ्यो भनेर भनिएको छ एक हिसाबले कङ्ग्रेसको अहिलेको नेतृत्व पार्टीका विभिन्न तहका निर्वाचनका हिसाबले हेर्दाखेरि फेलियर भयो भनेर काङ्ग्रेसभित्रकै नेताहरूले पनि भनेका छन् भनेदेखि यहाँलाई के लाग्छ अब अहिलेको नेतृत्वमाथिको प्रश्न जायज हो होइन होइन यो एउटा त के भन्नुहुन्छ भने बेला र प्रसङ्गलाई र प्रस्तुतिलाई चाहिँ नि मूल्याङ्कन नगरिकन हामी गएको चुनावमा हुम्मियौँ र खुम्बहादुर हुनुहुन्न खुम्बहादुर खड्का स्वर्गीय खुम्बहादुर खड्का जीवित हुँदै उहाँले मसँग मलाई सँगै लिएर जानुभयो शेरबहादुर रामचन्द्रजी लगायतका अहिलेका नेताहरूसँग कुरा गर्नुभएको थियो कि यो चुनाव अहिले तलबाट नगरौँ तलबाट चुनाव नगरौँ चुनाव गर्ने हो भने माथिबाट सुरु गरौँ त्यो पनि प्रदेश सङ्घको प्रदेश नम्बर दुईबाट सुरु गरौँ जहाँ बढी विवाद छ र त्यो चुनाव यदि बिथुल्लियो भने चुनाव एक डेढ वर्ष पछाडि पनि जान सक्छ तलबाट चुनाव गरायौँ भनेदेखि चाहिने के हुन्छ भने ग्रास चाहिने रहन्न अनि त्यसमा चाहिँ बुद्धि पुऱ्याउनुपर्छ भन्ने एउटा बाटो थियो अर्को खुम्बाजुले बारम्बार भन्नुभएको थियो बिपी कोइरालाले भने जस्तै नेपालका कम्युनिस्टहरूको चाहिने विश्वास हुँदैन एलायन्स गर्न हुँदैन बहुदलीय व्यवस्थामा चाहिँ नि आफ्नो पहिचान आफ्नो स्वाभिमान आफ्नो सिद्धान्तलाई जनताको अगाडि लगेर पस्केर चाहिँ जनताको मन जितेर चुनाव जितेर सत्तामा जाने हो एलायन्सबाट जाने होइन अब भोलि चाहिँ नि सरकार बनाउने सवालमा बहुमत कसैको आएन भने गठबन्धनको चाहिने प्रक्रियाहरू संसारभरमा चलेको बेलायत अमेरिका अमेरिका त नभनौँ बेलायतदेखि लिएर युरोपियन कन्ट्रीहरू इभन फ्रान्समा पनि चाहिँ तपाईँको छ तल्लो लेभलको माने यी तमाम कुराहरूको बारेमा चाहिँ गर्नु जरुरी हो तर अहिले लोकल इलेक्सनमा कहिले माओवादीसँग अथवा चाहिँ तपाईँको एमालेसँग अथवा अरू कमल थापासँग अथवा दीपक बोरासँग व्यक्तिगत रूपमा सामूहिक रूपमा सैद्धान्तिक रूपमा पार्टी टु पार्टीको रूपमा चाहिने सहमति गर्नु ठिक होइन आफ्नो आइडेन्टिटी आफ्नो डिग्निटी र आफ्नो इन्टिटीसहित चाहिँ जनताको माझमा जानुपर्छ भन्ने बिपी कोइरालाको जुन सिद्धान्त हो त्यसलाई चाहिँ अनुसरण गर्नुपर्छ मान्यता हुँदा हुँदै अब त्यहाँनिर हामी चुकेका हौँ किनभने र अर्को कुरा हामीले त्यो बेला के भन्नु चुकियो र त्यो बेला होइन खुम्बहादुरको भनाइ मान्नु पर्थ्यो खुम्बहादुरले प्रश्न के भन्नुभएको छ भने सङ्घको चुनाव गरौँ त पनि प्रदेश नम्बर दुईबाट मात्रै सुरु गरौँ एकैचोटि नगरौँ अनि त्यसले एउटा चाहिँ रिजल्ट ल्याउँछ त्यो रिजल्टले चाहिँ ठेक्न सक्ने रहेछ भने बार गरौँ होइन भने पोस्ट बनाउनुहुन्छ तर चाहिँ गाउँपालिका नगरपालिकाको चुनाव चाहिने माथिको चुनाव नगरिकन नगरौँ फ्रम वी जम्प फ्रम टप टु बटम नट बटम टु टप भन्ने हाम्रो चाहिने एउटा आग्रह थियो त्यसलाई पनि मानिएन र अर्को र सङ्घ र प्रदेशको चुनाव एकैचोटि गर्न हुँदैन त्यसले चाहिँ के हुन्छ भने क्रस पोलिङ हुन्छ क्रस पोलिङ हुँदाखेरि चाहिँ काङ्ग्रेसलाई घाटा लाग्छ र कम्युनिस्टहरूको बिचको गठबन्धन पनि हुनसक्छ किनभने कम्युनिस्टहरू मैले तपाईँलाई होइन भने अब यी शास्त्रीय कम्युनिस्ट होइन
त्यसको चाहिने ज्वलन्त प्रमाण के हो भने उनीहरू कुनै चाहिँ तपाईँको दर्शनका पक्षपाती पनि होइन, न मार्क्सवादी हुन्, न माओवादी हुन्, न लेनिनवादी हुन्। मैले तपाईँलाई एउटा ध्यान आकर्षण गरौँ, 2036 सालको जन्मसङ्ग्रहमा म मार्क्सवादी कम्युनिस्ट हाम्रो चाहिने जोइन्ट थियो गुल्मीमा। मैले तत्कालीन मालेलाई चाहिने निर्दलमा भोट हालेको हुनाले मैले आरएनसिपीको दर्जा दिएको थिएँ, रोयल नेपाल कम्युनिस्ट पार्टी पञ्चायतले चलाए। 46 सालमा यिनीहरू चाहिँ तपाईँको फेरि अब बहुदल आइहाल्छ कि भन्ने भएपछि यिनले पञ्चायत किन उपयोग गरे भन्नुहुन्छ भने, 8-8 जनाले त तपाईँको जनपक्ष उम्मेदवार चाहिँ भएर चुनाव लडेकै हुँ। गुल्मीबाट लागि गुराँसको चुनाव लिएर चाहिँ कमल श्रेष्ठ लडे होइन, खाद्यको जाहिर खान्थेनन्। गोकर्णले चाहिँ गोकर्ण सिंह थापाले खाद्यको जाहिर खाएनन्। यिनीहरू सबले चाहिँ समर्थनको लागि गरेका थियो भने त्यो बेला पञ्चायतलाई चाहिँ समर्थन गरेको टोली हो। आरके मैनालीको नेतृत्वमा सात वाम घटकको उसमा चाहिने यिनीहरू कार्यकर्ता एकताका नाममा आए। आइसकेपछि बहुदल आयो, बहुदल आइसकेपछि एमाले तत्कालीन माले आफ्नो पहिचान चाहिने राम्रो नदेखेको हुनाले फेरि इतिहास खोज्दै गएर मार्क्सवादीलाई चाहिने कम्युनिस्टहरूलाई आधा सियर दिएर 50-50% चाहिने रेसियोमा चाहिने आफूलाई आफ्नो गठबन्धन एमालेसँग भयो, एमालेको नामाङ्कन भयो। त्यो त राजनीतिक स्वार्थ अनुसार गरिएको होइन, मैले भन्नु खोजेको के हुन्छ कहिलेकाहीँ के हुन्छ, दर्शन सिद्धान्तको कुरा छोडियो भनेदेखि त त्यो त राजनीतिक उपयोग भयो। होइन, मैले भन्नु खोजेको के हुन्छ, प्रयोगात्मक हिसाब किताबमा र तपाईँले अवसरको रूपमा मौकाको रूपमा प्रयोग गर्ने हो कि कमसेकम सैद्धान्तिक थलो र सैद्धान्तिक किलो चाहिने एक ठाउँ गाडियो भने त्यसले मल्टिपार्टी सिस्टम अथवा डेमोक्रेसीलाई चाहिने सघाउ पुऱ्याउँछ। भनेको सारमा यहाँले भनेको चितवनमा प्रचण्ड पुत्रीलाई जिताउन काङ्ग्रेसको सहमति गलत थियो अथवा चाहिँ गुल्मी होइन, म रणनीतिक चाहिने कार्यनीति काङ्ग्रेसको गलत हो, गलत थियो र त्यो बेला हुन्न पनि भनेको। खुम्बहादुरले भने जस्तो कङ्ग्रेस कमजोर थियो त्यस कारणले अहिले तत्काललाई कङ्ग्रेस सशक्त अब कहिले हुन्छ। होइन सर, एउटा कुरा के हुन्छ भन्नुहुन्छ भने यो पूर्ण प्रतिस्पर्धाको प्रजातान्त्रिक वातावरणमा चाहिँ तपाईँले नयाँ नयाँ ढङ्गबाट नयाँ नयाँ चाहिँ तपाईँले औजारहरू राजनीतिक औजारहरू प्रयोगात्मक रूपमा नयाँ नयाँ चाहिँ सैद्धान्तिक खाताहरू यसको व्यावहारिक धरातलमा टेकेर समाउने आगो र टेकेन डालो जनतालाई चाहिने भरपर्दो र विश्वासिलो दिएर मात्रै तपाईँ अगाडि बढ्नुभयो भने अनि चाहिँ तपाईँको परिवर्तनका कुराहरू आउने। विपक्षले त के दिने हो र? होइन, तपाईँको एउटै कुरा छ, विपक्षको भन्दा पनि तपाईँलाई अहिले तपाईँले हेर्नुभयो भने पनि यो 10 महिनाको अन्तरालमा यो 10 महिनाको दरमियानमा नेपाल कम्युनिस्ट पार्टीको सरकार जुन बन्यो यसले अहिले के देखाएको छ भन्नुहुन्छ भने तपाईँले हेर्नु होला, यिनीहरूको पार्टीगत रूपमा चाहिँ तपाईँको जुन समष्टिमा एकता मेलमिलाप मैले देख्दिनँ, गुल्मिया म देख्दिनँ। म चाहिँ एउटा प्रजातन्त्रवादी भएको नाताले चाहिँ दलीय व्यवस्थामा दलहरू फुट्नु हुँदैन, बलियो भएर जानुपर्छ, लड्ने चाहिने बलियासँग हो कमजोरसँग होइन। त्यस अर्थमा म चाहिने तपाईँको नेपाल कम्युनिस्ट पार्टी फुटोस् भन्ने चाहना राख्दिनँ, तर उनीहरू माझिएर अगाडि बढुन् अलिकति अनुशासित हुनु, आफूहरू साँच्चीकै मार्क्सवादी हुन्, ठक कम्युनिस्ट नहुन्, के बैमान कम्युनिस्ट नहुन्। अब अहिले हेर्नुभयो भने तपाईँको व्हाइट प्रकरण जुन आएको छ, व्हाइट बडी प्रकरण, यी तमाम तपाईँले भ्रष्टाचारका कुरा हेर्नुभयो भने ट्रान्सप्यारेन्ट इन्टरनेसनलको चाहिँ तपाईँले रिपोर्ट हेर्नुभयो भने अहिले नेपाल कति नम्बरमा पुगेको छ अहिले हेर्नुभएको छ, अहिले व्यापार घाटा हेर्नुभएको छ, हालचालै आएको छ चाहिँ तपाईँको चाहिने खरबौँको चाहिँ तपाईँको ब्यालेन्स अफ ट्रेड बिग्रिएको छ, नेपालको मौद्रिक बजारमा तपाईँको अहिले नेपाली मुद्रा 3000 चाहिँ तपाईँको नेपाली बराबर चाहिने 100 आइसीमा चाहिँ कन्भर्ट भइरहेको छ। यो अवस्था छ ब्यालेन्स अफ ट्रेडका कुरा गर्नुहुन्छ यदि भने, त्यसैले तपाईँले न यो अहिले केही अर्थतन्त्र काङ्ग्रेसले हिजो सकेका थियो वितरणमुखी बनाएको थियो त्यस कारणले समस्या भयो भन्ने प्रधानमन्त्रीको जवाफ बेला बेला अलग कुरा हो, अर्थमन्त्रीजीले पनि बेला बेला। अब अर्को कुरा यहाँको अघिकै प्रसङ्गमा जाउँ, हामी कार्यक्रमको अन्त्यमा छौँ। नेपाली कङ्ग्रेस एउटै पार्टी छ तर पनि चिराचिरा छ, तर विभिन्न तमाम कम्युनिस्टहरू मिलेर देखिँदा त भित्रभित्रका कुरा सके नि त, होइन कङ्ग्रेस एक हुन किन सक्दैन? होइन, कम्युनिस्ट पार्टीमा चाहिँ तपाईँको होइन, काङ्ग्रेस र हिन्दू धर्म त एउटै, हेर्नुहोस् तपाईँले जनी फाले पनि हिन्दू हुन मिल्छ, हेर्नुहोस् गोरुको मासु खाए पनि तपाईँलाई कसैले केही भन्दैन। काङ्ग्रेस डेमोक्रेटिक पार्टी हो, मास बेस पार्टी हो। अहिलेको विधान संशोधनले के गराइदिएको छ भन्नुहुन्छ भने कमसेकम चाहिँ क्याडर बेसिसमा पनि जानुपर्छ भन्ने एउटा मान्यतालाई चाहिँ अगाडि सारेको छ, एउटा तहमा तपाईँको फर्मेसन बनाउने भनेर भनिएको छ। त्यस कारणले काङ्ग्रेस अब मास बेसबाट अब सकिन्न भन्ने काङ्ग्रेसको निचोडो होइन, त्यो एउटा त हेर्नुहोस् मास बेसलाई चाहिँ काङ्ग्रेसले चटक्कै बिर्सिया होइन। कहिलेकाहीँ के हुन्छ भन्नुहुन्छ भने हामी पनि त दुइटा खुट्टा नभइकन त हिँड्न सक्दैनौँ नि, हामीले अहिले दुइटै खुट्टा राखेका हो। एउटा कङ्ग्रेसका नेताहरू काठमाडौँ नेतालाई चाकडी गर्ने, वरिपरि मात्रै घुम्ने, जिल्ला सङ्गठन नगर्ने, होइन एउटा कुरा के मान्नु होला भन्नुहुन्छ भने हेर्नुहोस्, एउटा त्यो कम्युनिस्ट पार्टीमा पनि छ चिन्ता छ। मैले आज बिहान पनि केही साथीहरूलाई भेटिएको थिएँ, त्यहाँ पनि ठुलो रोग छ। हेर्नुहोस् हामी कहाँ त तपाईँको मैले भन्छु, हामी कहाँ
अब हामी कहाँ छ 2036 सालमा म जेलबाट छुटेर भइरहेको जेलबाट छुटेर चाहिँ तमगा छोड्दाखेरि अब मण्डलीको झण्डा गाडेर हिँड्ने मान्छे सात सालको रसिद देखाउँदै हिँडेका पनि त छन् काङ्ग्रेसमा गर्नुहुन्छ के अब होइन अब परमतन्त्र कुलाधरको क्यासेटलाई चाहिँ तपाईँको बेच्दै जाँदा पक्रिएर फेरि पछि काङ्ग्रेस हुँ भनेर निक्लिने मान्छे पनि काङ्ग्रेसमा छन् त्यसैले अब यी सबैलाई त तपाईँले चाहिँ समृद्धि जानुभएको छ नि त तर त्यसलाई माझ्न त्यसलाई वेल कल्चर्ड बनाउन वेल डिसिप्लिन बनाउन आउँछ अब माओवादीमा गएका मान्छे पनि काङ्ग्रेसमा आएका छन् ठिक छ अब यहाँको महत्त्वपूर्ण विचार तर तपाईँले भनेको क्वेसनमा मलाई एउटा के थप्न मन लाग्छ भन्छ यो मुलुक कङ्ग्रेस इन्सेप्सन इज एन एलोङ्गेटेड सेडो अफ एन इन्डिभिजुअल लिडर मिस्टर बिबी कोइराला त्यस अर्थमा तपाईँको कङ्ग्रेस बिना देश चल्दै चल्दैन त्यो कङ्ग्रेस बनाइयो होइन होइन आम जनताको चाहिँ उसमा जनमत बुद्ध सङ्कलन गरेर तपाईँ जानुभयो भने त्यही पाउनुहुन्छ होइन त्यो पाउनुहुन्छ हामी समयले त्यो बनायो भने काङ्ग्रेसलाई फेरि सत्तामा ल्यायो भने हाम्रो सुरक्षा छ काङ्ग्रेसलाई निकै व्यस्त समय एउटा कुरा बिक्रमजी के हो भन्नुहुन्छ भने राजनीतिमा हामी जोगी र ब्रह्मचारी हुने हिसाब किताबमा काङ्ग्रेस लागे पनि होइन सत्तामा जाने राम्रो गर्ने काम गर्ने हो तर अहिले तपाईँले यो 10 महिनाकै अन्तरालमा काङ्ग्रेसको चाहिने विगतलाई कम्पेयर गर्नुभयो तुलना गर्नुभयो भने काङ्ग्रेसलाई फाइदै भएको छ होइन कङ्ग्रेसले त राम्रो गरिरहेछ काङ्ग्रेस किन नगरिकन चाहिँ तपाईँको सत्ता आउँछ त्यसलाई पर्खेर बसिया छ भन्ने जुन कुरो गर्नु त होइन त्यो गलत हो काङ्ग्रेसले चारवटा कुरामाथि विश्वास गर्छ वर्क इज द ग्रेटेस्ट वर्सी काङ्ग्रेसले काम गर्छ काङ्ग्रेसले देयर इज नो सफिसियन्ट टु दि आवर कार्य परिसरमा बिना काङ्ग्रेस बस्दैन र काङ्ग्रेससँग चाहिँ तपाईँको शास्त्रीय सिद्धान्त छ कङ्ग्रेस हेज अ बिग पावरफुल नलेज शक्तिशाली ज्ञान काङ्ग्रेससँग छ काङ्ग्रेससँग विवेक छ ठिक छ त्यो जनमतबाट अनुमोदन गराउनका लागि यहाँहरूलाई त्यो सफलता मिलोस् कङ्ग्रेस इज अ काङ्ग्रेस तपाईँको अहिले मैले के देखाएको छु भन्नुहुन्छ भने अहिले तमाम काङ्ग्रेसका मेचीदेखि महाकालीसम्मका काङ्ग्रेसका नेता कार्यकर्ताहरू सबै अहिले गोलबन्द हुन्छन् एकजिक्का हुन्छन् पुरानो सुसुप्त अवस्थाबाट अब नयाँ अवस्थामा आफूलाई चाहिँ रूपान्तरण गर्दै परिमार्जित गर्दै अनि यो कङ्ग्रेसलाई चाहिँ तपाईँको एउटा वैज्ञानिक ढङ्गबाट अगाडि बढाउनुपर्छ भन्नेमा अब सबै एकमत भएर अगाडि बढ्छन् भन्नेमा हामीलाई विश्वास छ अलिकति चाहिँ तपाईँको समस्या यो विधानको अब जुन छ कार्यान्वयन पक्ष यसले चाहिँ तपाईँको पनि बाटो अगाडि देखाउँछ त्यस कारणले अब चाहिँ नि तपाईँले एउटा ढुक्क भएर के राख्नु पऱ्यो भने अब अझै 2.5 वर्ष चाहिँ तपाईँको सिङ्गै बाँकी छ 1.5 वर्ष त्यसै बाँकी छ 1 वर्ष चाहिँ काङ्ग्रेसको चलन नै छ परम्परा छ त्यो म्याथ थपिन्छ अब मलाई के लाग्छ भन्नुहुन्छ भने त्यो 2.5 वर्ष हाम्रो अधिवेशन हुनुभन्दा अगाडि नै यहाँ एउटा पोलिटिकल एक्सिडेन्ट हुन्छ राजनीतिक दुर्घटना हुन्छ हुन्छ अवश्य भावी छ त्यसपछिको चाहिँ तपाईँको राजनीतिक परिदृश्य कुन हिसाबमा कसरी अगाडि बढ्छ भन्ने कुराहरू त्यो भोलि पर्सिको तपाईँको टेलिभिजनमा फेरि आएर चाहिँ गरौँ तर दुर्घटना हुन्छ हुन्छ हस् निकै व्यस्त र एउटा कुरा तपाईँलाई थप्न चाहन्छु नेपाल कम्युनिस्ट पार्टी स्वजातीय भत्यताका कारणले उनीहरूकै हातबाट पोलिटिकल एक्सिडेन्ट हुन्छ कङ्ग्रेसको आशा यहाँको यो यहाँहरूको विश्लेषणलाई सफल भएपछि फेरि हामी यो विषयमा चर्चा गर्नेछौँ निकै व्यस्त समयका बावजुद पनि आज हाम्रो स्टुडियोमा आइदिनु भयो निर्धारित समय सकिसकेका कारणले यहाँसँग थप कुराकानी गर्न सकिएन यहाँलाई राजनीतिक रूपमा यहाँको थप सफलताको कामना गर्दै यहाँलाई धेरै धेरै ल विक्रम भाइ तपाईँलाई धेरै धेरै धन्यवाद मलाई चाहिँ मौका दिनुभयो तपाईँको टेलिभिजन बुद्ध टेलिभिजन मार्फत यो यहाँका श्रोताहरू हेर्ने दर्शकहरू सबैलाई मैले चाहिँ नि अब यही टेलिभिजन मार्फत धन्यवाद र आभार व्यक्त पनि गर्दछु र विशेष गरेर बुद्ध टेलिभिजन तपाईँहरूको लोकप्रियता जुन बढाउनु भएको छ यसलाई देशव्यापी जुन बनाउनु भएको छ अन्तर्राष्ट्रियकरण जुन गर्नुभएको छ बुद्ध टेलिभिजनलाई मेरो चाहिँ नि कान्तिपुर टेलिभिजन जस्तै त्यसको हारारीमा र पूर्ण प्रतिस्पर्धाको उसबाट आफूलाई अग्रपङ्क्तिमा राख्न सफल होस् बुद्ध टेलिभिजन र विशेष गरेर मेरो जिल्लावासी पनि हाम्रो बिक्रम खड्काजी तपाईँ चाहिँ नि यो जर्नालिजम यो टेलिभिजन मार्फत अब मलाई लाग्छ चाहिँ नि अहिले जुन चर्चामा देख्दिनँ म कान्तिपुर टेलिभिजनको जुन दाहाल छन् पाठक छन् अब त्यो हारारीमा तपाईँ पनि आउनुहोला भन्ने म चाहिँ नि भरोसा राख्दछु धन्यवाद आदरणीय दर्शक महानुभावहरू आज हामीले कुराकानी गऱ्यौँ नेपाली कङ्ग्रेसको महाधिवेशन पछाडि महासमिति बैठक पछाडि कङ्ग्रेसको अबको राजनैतिक यात्रा यो सँगसँगै नेपालको राजनैतिक परिदृश्यका केही चर्चा परिचर्चा गऱ्यौँ यो विषयमा कुराकानीका लागि आज हाम्रो स्टुडियोमा नेपाली कङ्ग्रेसका नेता चन्द्र केसी हुनुहुन्थ्यो उहाँ सँगसँगै आजको कार्यक्रमबाट सम्पूर्ण युनिटलाई आज्ञा दिनुहोस् नमस्ते